नमस्कार नमस्कार अनि फेरि पनि नमस्कार अनि स्वागत छ है कार्यक्रम उकाली ओह्राली लिएर हामी त आइसकेका छौं। तपाई पनि तयारी अवस्थामा हुनुहुन्छ रमाइलो गर्नको लागि भने पक्कै पनि लगभग 2 बजेसम्म हामी तपाईलाई साथ दिने छौं र कार्यक्रममा हामी तपाईसँग त प्रत्यक्ष कुराकानी गर्छौं नै र नेपाली लोक तथा दोहोरी गीतसँग आबद्ध कलाकारहरूसँग पनि आजको कार्यक्रममा हामी कुराकानी गर्छौं। त्यसको लागि तपाईले पनि प्रतीक्षा गर्नुपर्छ। उपत्यका भित्रका साथीले 40065333 मा फोन गर्नुस्। उपत्यका बाहिर अनि नेपाल बाहिरका साथीले 40065334 मा फोन गर्न सक्नुहुन्छ। देश लकडाउन भएको आज 48औं दिन भइसकेको छ र तपाईलाई हामी हरेक दिन भन्ने गर्छौं तपाई सुरक्षित हुनको लागि घरमै बस्नु होला। आवश्यक एकदमै जरुरी नपरिकन घरबाट बाहिर ननिस्किनु होला भनेर किन भनिरहेका छौं भने त्यो तपाईको सुरक्षाको लागि हो। तपाई आफू सुरक्षित हुनुभयो भने तपाईले आफ्नो परिवार, समाज र देशलाई सुरक्षित पार्न सक्नुहुन्छ। हात साबुन पानीले कति पटक धुनुभयो आज? यो कुराकानी पनि आज हामी गर्छौं है। यसो विचार गर्नुस् धुनु भयो कि भएन, भएको छैन, घरमै बस्या हो किन धुनी भनेर बसिरहनु भएको छ भने त्यो पनि गलत हो। धोइहाल्नुस् गएर। कार्यक्रम उकाली ओह्रालीमा यतिखेर भने पालो भएको छ मिठो भाकाको। त्यसपछि पक्कै आउने छौं। कतै नजानुस् भन्दै थिए हाम्रो साथी आइसक्नु भएछ। साथीलाई स्वागत गरिहालौं। नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार। नमस्कार नमस्कार। को बोल्दै हुनुहुन्छ, कहाँबाट हो? अमिषा दिदी सन्चै हुनुहुन्छ? कोरोनाले के गरिरहेछ? म एकदम सन्चै छु। शुभ नाम के भन्नुभयो? म कल्पना रोकाए। कल्पना रोकाए। कहाँबाट? दाङबाट। बिर्सिनु भएको हो र? होइन, दाङ पो बिर्स्या त, कल्पना रोकाएलाई त बिर्स्या छैन। सम्झेको होइन कल्पना बहिनी त्यस्तो होइन, त्यस्तो नभन्ठानु न। तपाईले त म अनुषा दिदी एकजनालाई सम्झे पुग्छ। मैले त कति धेरै बहिनीहरूलाई, दिदीहरूलाई, दाइहरूलाई, भाइहरूलाई, बुवाहरूलाई, आमाहरूलाई सम्झिनु पर्छ हो कि भन्नुस् त? अनि कहिले काहीँ झुकिन पनि नपाए? अनि त्यतातिर अहिले पानी परेछ कि छैन त? छैन, त्यता परिरहेछ। अघिसम्म परिरहेको थियो, अहिले चाहिँ रोकेको छ। हावाहुरी पनि असाध्यै लागेको थियो, पानी पनि परेको थियो होइन। अहिले चाहिँ भर्खरै मात्र रोकेको छ। यहाँ पनि अस्तिमा 4-5 दिन अगाडि त लागेको थियो हावाहुरी पानी। आजभोलि चाहिँ छैन। छैन है। अनि सब ठिक छ? हात आज कति पटक धुनुभयो तपाईले साबुनले? बिहानदेखि बिहानदेखि अहिलेसम्म के 10-15 चोटि गफै दिनुभयो फेरि बाबा। मैले पत्याएँ होला। खोइ अब त्यो त हजुरलाई किन कोरोनाले गर्दाखेरि पत्याउनु पर्ने हुन्छ हजुरलाई। अरू बेला नपत्याए पनि अब चाहिँ पत्याए। अनि ल मान्छेलाई कसरी बाँचौँ भन्ने छ, स्वास्थ्यको ख्याल गर्नु होला दिदी ल। पक्कै पनि यो सुन्दर जीवन कसरी बचाउने भन्ने सबैलाई पिरोलो परेको छ है। हजुर हजुर। ल कल्पनाजी, आज फोन गरेपछि पक्कै पनि हाम्रो कल्पनाजीले गीत गाउँछु भनेर फोन गर्नुभएको हो, मलाई थाहा छ। गीत त गाउँछु नै। आज कोही हुनुहुन्न? उनीहरू पाहुनाहरू आइतबार होइन? आज आइतबार पाहुना हुनुहुन्छ। अहिले फोनमा आउनुहुन्छ, कार्यक्रम हेरिरहनुस्, थाहा पाउनुहुन्छ है। ल ल। पाहुनालाई अहिले यहाँ बोलाइरहन पनि बिचरा कहाँदेखि आउनु पर्छ। अब लकडाउन छ, जहाँ पाए त्यही जान पनि मिलेन नि त होइन। त्यही भएर हामी फोनमा भाइबरमा कुरा गर्छौं पाहुनासँग है। कल्पनाजी हजुर सुरु गर्नुस्, गीत सुरु गरिहाल्नुस्। ल ल, के गीत गाउँला त? अब सोचेर बस्नु त पाइन। होइन, गीत गाइदिन्छु ल। औठी बेरुवाको के भर पर्नु र, बोली फेरुवाको दुःख दिने सताउने त उसै, जे भने नि पत्याउने मौसै। औठी बेरुवाको के भर पर्नु र, बोली फेरुवाको के भर पर्नु र, बोली फेरुवाको
धेरै तयारी धन्यवाद। थिएन मलाई होइन, म त पाहुनासँग कुरा गर्ने भनेर अनि अब अनि के काम भयो त्यतिकै। आजकल कार्यक्रम हेर्नुहुन्न रहेछ, हामीले पाहुनासँग फोनबाटै कुरा गर्छौँ किनभने सबै प्राय कलाकारहरू कोही गाउँ जानु भएको छ, कोही काठमाडौँ हुनुहुन्छ, अब घरबाट बाहिर निस्कनु हुँदैन, देश लकडाउन छ, त्यही भएर हामी फोनमै कुरा गर्छौँ नि तपाईँहरूसँगै जस्तो है। ल आज पनि हामी दुईजना पाहुनासँग कुरा गर्छौँ, कार्यक्रम हेरिरहनुहोस् है त। हस् हस्, अहिलेको लागि छुट्टी लिउँ। छुट्टी, बाई बाई। नमस्कार। हाम्रो कल्पना रोकाए हुनुहुन्थ्यो दाङदेखि, उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रम उकाली ओह्राली हेर्दै हुनुहुन्छ तपाईँले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। दुईजना कलाकारसँग आजको कार्यक्रममा हामी प्रत्यक्ष कुराकानी गर्छौँ। उहाँहरूको दिनहरू कसरी बितिरहेका छन्, कसरी यो देश लकडाउन भएको अवस्थामा उहाँहरूले कसरी दिनलाई अगाडि बढाइरहनु भएको छ, गीत सङ्गीतको कुराहरू पनि उहाँहरूसँग गर्नेछौँ। कार्यक्रम हेर्दै गर्नुहोस्। अहिलेको लागि भने रमाइलो गर्छौँ यो मिठो भाकाबाट। लाठीचार्ज नगर मेरो मायामा, निकै नै रमाइलो गीत भर्खरै हेरिसक्नु भएको छ। रामचन्द्र काफ्ले अनि सिन्धु मल्लको आवाजमा रहेको थियो। कार्यक्रम उकाली ओह्राली हेर्दै हुनुहुन्छ। इमेज टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको छ। नेपाली लोक तथा दोहोरी गीतसँग आबद्ध कलाकार साथीहरूसँग हामी कार्यक्रममा कुराकानी गर्ने गर्छौँ। यसै क्रममा हामी भाइबरमा जोडिन लाग्दैछौँ। तपाईँले अत्यधिक मात्रामा रुचाउनु भएकी उद्घोषिका पनि हुनुहुन्छ र मिठो स्वर उहाँको तपाईँको मनमुटु जितिसक्नु भएको छ। गायिका हुनुहुन्छ र हेर्दाखेरि नायिका हो कि जस्तो पनि लाग्छ। हाम्रो साथमा हुनुहुन्छ मन्जु पौडेल, उहाँसँग कुराकानी गरौँ। उहाँ के गर्दै हुनुहुन्छ त? नमस्कार। नमस्ते। ओहो मन्जुजी, आरामै हुनुहुन्छ? ठिक छु, तपाईहरुलाई सन्चै छ? सन्चै छ। मन्जुजी भन्न अलिकति अप्ठ्यारो लागिरहेको छ मलाई। म कोसँग बोल्दैछु, म कन्फ्युज भइरहेको म मन्जु हैन त? अनुसा पौडेलसँग बोल्दै हुनुहुन्छ। अनि ओहो कति राम्ररी देखिनु भएको तपाईँ। थ्याङ्क यू सो मच। लकडाउनले एकदमै यो स्किनलाई नि यति स्मुथ बनाइदिएको छ, कुरै नगर्नुस्। घरभित्रै बसेर हो? उसो त सधैँ राम्री मान्छे, तर आज झन् उज्याली गोरी राम्री देखिया छौँ हामीले। त्यस्तो त होइन होला, थ्याङ्क यू। धेरै पछाडि धेरै ग्यापमा देखेर पनि होला सायद। करिब करिब 50-60 दिन भइसक्यो प्रत्यक्ष नभेटेको। अनि त्यो त लकडाउनले 50-60 दिन भयो, त्योभन्दा अगाडिदेखि हामी नभेटेको धेरै नै भइसकेको छ मन्जु होइन? यहाँलाई कतिको याद छ त्यो मलाई थाहा छैन, तर अब देश लकडाउन भएको आज हामी 48औं दिनमा छौँ। घरभित्रै बस्दाको अनुभव सुनाउनुहोस् न, कस्तो हुँदो रहेछ? घरभित्र अब हुन त अब काठमाडौँमा रहँदा म त लकडाउन जस्तै भएर बस्ने नै गर्थेँ। घरभित्र बस्दा एकदम रमाइलो लाग्छ। तर यो चाहिँ अलिक बढी भइसक्यो। अब भन्छन् नि गुण पनि बढी भयो भने तितो हुन्छ भने जस्तै अब कता कता अपच हुन लागिसक्यो। के गर्ने कसो गर्ने मन चाहिँ एकदम अतालिएको, के हुने हो, भविष्य कतातिर जाने हो, यी विविध कुराहरूले चाहिँ पोल्न थालिसकेको छ। धेरै कुराहरू राम्रो पनि भएको छ। घरभित्र बस्दाखेरि कति अब घरका कुराहरू, परिवारका कुराहरू, आफ्नो व्यक्तिगत कुराहरूलाई आफूले टाइम दिन पाइएको छ। त्यो मानेमा चाहिँ अब ठिकै छ। तर यो महामारीको रूपमा अब लकडाउनमा हामी बसिरहँदाखेरि नेगेटिभ कुराहरू पनि छन्। समग्रमा चाहिँ आजसम्मको दिन त्यति बोरिङ भएको छैन। लकडाउन मजाले नै कटिराखेको छ। त्यही अब भोलिको दिन के होला भविष्यको चिन्ताले चाहिँ पिरली राखेको छ। जस्तो यहाँले बोरिङ त्यति भएको छैन, मजाले कटेको छ। आज 48औं दिन यहाँले भनिसक्नु भएको छ होइन? यहाँको दिन चाहिँ कसरी बितिरहेका छन्, के गर्नुहुन्छ हामीलाई बिहानदेखि बेलुकासम्म यसो सुनाउनुहोस् न। म चाहिँ अब रेगुलर मेरो बिहानको सेड्युल बेलुकासम्म भन्नुपर्दा बिहान उठेपछि एकछिन वर्कआउट हुन्छ, आधी घण्टा 1 घण्टा जति होइन। अनि नियमित अब सरसफाइको कुराहरू आउँछ, घरको सरसफाइको कुरा आउँछ। त्यसपछि ब्रेकफास्ट अनि खाना के खाने भन्ने कुराहरू हुन्छ। ब्रेकफास्टमै करिब करिब 11 बज्छ। 11 बजे पछाडि खाना बनाउँदा खाँदा त किनभने अहिले एकदमै आफ्नो चोइसको खानेकुराहरू पनि खान पाइएको छ। मजाले समय दिएर मजाले पकाएर एकदमै फुर्सदिलो समयमा मिठो मिठो परिकारहरू बनाएर खाने एउटा अवसर पनि भएको छ। त्यसले गर्दाखेरि खाना खाँदा 2-3 बजिहाल्छ। अनि फेरि घरको सरसफाइ अनि एकछिन गीत सङ्गीतका कुराहरू, समाचारहरू, यताउति अब कोभिड-19 कै बारेमा यो महत्त्वपूर्ण विषय यही नै छ अहिले। कहाँ के भयो भनेर अपडेट हुँदा हुँदै करिब करिब 5-6 बज्छ। अनि फेरि एकछिन बेलुका
पछाडि फेरि बेलुकाकै खानेकुराहरू विशुद्ध एउटा हाउसवाइफ भनौँ न गृहिणी जस्तो भइराखेको छ। जस हामीले त्यो अनुभव गर्न पाएका छौँ घरमा बस्ने हाम्रा धेरै गृहिणी दिदीबहिनीहरूले चाहिँ कसरी दिनहरू बिताउनुहुन्छ भनेर पनि अनुभव गर्न पाएका छौँ होइन त मन्जु? एकदमै त्यो चाहिँ यो चाहिँ एउटा अपर्च्युनिटी पनि हो। त्यही हो अब त्यही मैले अघि भने जस्तै भोलि के हुने हो भन्ने कुराले चाहिँ एकदमै उ गरिराखेको छ। नत्र भने आजसम्मको दिन अब एउटा एक्सपिरियन्स पनि भयो, यो अनुभवले पनि बितिराखेको छ। त्यति अप्ठ्यारो चाहिँ परेको छैन जस्तो लाग्छ मेरो आफ्नो व्यक्तिगत हिसाबमा। अब साथीभाइहरूसँग अहिले त यो सामाजिक सञ्जालहरूबाट जहाँ संसारभरि रहेका साथीभाइहरूसँग कुराकानी हुन्छ, आफन्तीहरूसँग कुराकानी हुन्छ, भाइबर फोन जे होस्, पहिला समय दिन नसकेका साथीहरू परिवारलाई अहिले मजाले समय दिन पाइएको छ। त्यो चाहिँ एउटा खुसीको कुरा छ। त्यही त हरेक कुरामा सकारात्मक र नकारात्मक कुरा त पक्कै पनि हुन्छ र अहिलेको अवस्थामा चाहिँ हामीले सकारात्मक पनि सोचेर अघि बढ्नुपर्छ। जस्तो यहाँले भविष्यको चिन्ता भइरहेको छ भन्दाखेरि यो कोरोना भाइरसको कारणले गर्दा चाहिँ संसारभरि नै एकदमै धेरै क्षति पुगेको छ र साँच्चै भन्यो भने हरेक क्षेत्रलाई चाहिँ अब के हुन्छ, हरेक क्षेत्रले चाहिँ भोलि कसरी अघि बढ्ने भन्ने कुराहरू सोचिरहनु भएको छ होइन? जस्तो तपाईँ कलाकार भएको नाताले अबका दिनहरूमा कसरी अघि बढ्ने, के गर्ने, दिमागमा कस्ता कुराहरू आइरहेका छन्? त्यही त मैले भनिसकेँ। अब हुन त यो सम्पूर्ण सेक्टरलाई, सबै क्षेत्रलाई उत्तिकै प्रभाव पारेको छ कोरोना भाइरसले होइन। हामी मात्रै होइन, गीत सङ्गीतको क्षेत्र मात्रै होइन, अझै दैनिक जालादारी गरेर खाने मजदुरहरू हेर्नुहोस्, कति उहाँहरूलाई कति पीडा छ, कति अभाव छ। बिहान दिनभरि काम गरेर बेलुका खाने ती मुखहरू अहिले सम्भवतः मलाई लाग्छ बिचरा भोको पेट बस्नु परेको अवस्था पनि छ। अझै कलाकारिताको विषयमा म यही क्षेत्रको हिसाबले चाहिँ कुरा गर्नु पर्दा कलाकारिता सेक्टर पनि एकदमै नाजुक छ जस्तो लाग्छ मलाई। अब भोलिका दिनमा यो कोभिड-19 यसै पनि डिस्टेन्स कायम गर्नुपर्ने र यो अब कहिलेसम्म समाधान हुने हो भन्ने कुराको कुनै पनि अहिलेसम्म त्यस्तो कुनै पनि नआएको हुँदा, निर्णय नआएको हुँदा भोलि अब हामीले कसले कार्यक्रम गरेर खानेहरू, हामी स्टेज प्रोग्राम गर्नेहरू, गीत सङ्गीतमा लागेर गीत सङ्गीतमा खर्चिनेहरूले अब भोलि कसले हामीले कार्यक्रम गरेर बोलाउनुहुन्छ त होइन? त्यो खालको माहौल कहिले बन्ला त? मैले हिजो पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, हरेक कुराहरूलाई परिपूर्ति भइसके पछाडि मात्रै खानपिन, बसोबास सबै एउटा बेसिक कुराहरू पुरा भइसके पछाडि मात्रै मान्छेलाई मनोरञ्जन चाहिन्छ। त्यसपछि मात्रै मान्छेले मनोरञ्जनमा खर्चिने हो। र अहिलेको सन्दर्भमा त अब भोलिको दिनमा त यो मनोरञ्जन भन्दा अगाडि नै मान्छेलाई कसरी खानपिनमा नै आफूले व्यतीत गर्ने, कसरी सर्भाइभ हुने भन्ने कुराले पिरोलिराखेको छ। त्यसले गर्दा हाम्रो सेक्टर चाहिँ अलिक अरू क्षेत्रभन्दा अलि नै सेन्सिटिभ हो कि भोलिका दिनमा भर्खर अपकमिङ कलाकारहरू कति हुनुहुन्छ, कति कलाकारहरू दोहोरी साँझमा गाउने हुनुहुन्छ, बजाउने हुनुहुन्छ, डान्स बारमा हुनुहुन्छ, गजल साँझमा हुनुहुन्छ, उहाँहरूको व्यवसायहरू अब बन्द हुने बित्तिकै हामी के गर्छौँ त भन्ने कुराहरूले पिरलिराखेको छ। तर आशावादी बनाऊ, भोलि अब दिन राम्रो बन्दै आयो भने कलाकारिता क्षेत्रमा हामीले पनि फेरि विगतका दिनमा जस्तै ब्याक टु नर्मल भइसके पछाडि धेरै कुराहरू गर्न सक्छौँ, फेरि नर्मल भएर काम गर्न सक्छौँ। तर यो परिस्थितिमा दिमागले पनि त्यति धेरै सोच्न सकेको छैन अनु। माइन्ड पनि एकदमै डल भएको छ। भन्नुहुन्छ नि तपाईँ जस्तो सञ्चारकर्मीहरूले घरमा बसेर क्रिएसन गर्नुहोस्, गीत लेख्नुहोस् होइन, सङ्गीत गर्नुहोस्, तर त्यो केही कुराहरू ध्यानमा आउँदैन कि एकछिन बस्यो क्रिएसनतिर लाग्यो अनि के हुन्छ थाहा छ? ल आज कति यतिजना मर्यो रे फलाना ठाउँमा होइन, फलाना देशमा यतिजना मर्यो रे, नेपालमा यतिजना सङ्क्रमित भइसक्यो रे भनेपछि ला अब के हुने हो, के हो त? त्यही कुराको एकदमै त्रास भइराखेको अवस्था छ कि त्यसले गर्दा यस्तो क्रिएसनहरू छैन। दिमाग टोटली मेरो हकमा चाहिँ डल नै भएको छ। होइन, त्यो मन्जुलाई मात्र नभएर जस्तो व्यक्तिगत रूपमा मलाई पनि र अन्य धेरैजना साथीहरूलाई पनि त्यो भइरहेको छ। के गरौँ भनेर खोज्दै पनि त्यो हामीले कस्तो भने नपत्याउँदो हिसाबले, जानी सोचेको होइन कि नपत्याउँदो हिसाबले दिमागमा आइरहेका कुराहरूले पनि हामीलाई असर गरेको हो होइन? अब यतिखेर धेरैजना दर्शक साथीहरू हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ अनि हाम्रो मन्जुले चाहिँ खै क्यामेरामा किन नहेर्देको पनि भनिरहनु भएको छ होइन? अब एउटा गीत चाहिँ गाएर यति मिठो स्वर छ यहाँको र मान्छे पनि यति राम्री, एउटा गीत गाएर धेरैजना दिक्क मानेर बसिरहनु भएको छ कि घरमा, अनि उहाँ साथीहरूलाई एकैछिन भए पनि मनोरञ्जन प्रदान गरौँ न त, त्यसपछि अन्य कुराकानी हामी गर्छौँ। हेलो, मन्जु पौडेल हुनुहुन्थ्यो हाम्रो साथमा, उहाँसँग कुराकानी गरिरहेका थियौँ र सामाजिक सञ्जालमा हामी जोडिरहेका छौँ, भाइबर मार्फत उहाँसँग कुराकानी गरिरहेका छौँ र यतिखेर फेरि पनि हामीसँग हुनुहुन्छ। फेरि पनि स्वागत छ मन्जु, स्वागत छ फेरि पनि। थ्याङ्क यू सो मच। अब यो नेटवर्क होला अलिकति डिस्टर्ब भइराखेको छ। थ्याङ्क गॉड यतिको यस्तो मजाले कुराकानी गर्न पाइरहेछौँ हामी, मलाई त क्या खुसी लागिरहेछ।
मलाई पनि अब कति समय पछाडि हाम्रा दर्शक श्रोताहरू अझ विशेषतः इमेज च्यानलको उकाली ओह्रालीमा हामीलाई निकै प्रतीक्षा गर्नुहुन्छ र अनुसँग पनि अब इमेज च्यानल परिवारसँग पनि यसरी कुराकानी गर्न नपाएको धेरै अवसर भएको थियो। यसले पनि एक खालको रिफ्रेसमेन्ट ममा पनि आएको छ। ल नि त अब एउटा हामी पनि रिफ्रेस हौँ अझै गीत सुनेर। अब के भन्ने होला, कस्तो गीत गाउने होला? मैले भने नि अघि भने जस्तै टोटली दिमाग ब्लक भयो जस्तो हो कि त्यो क्रिएसनहरू नआउने कि टिकटकतिर त खुब छाइरहनु भएको छ त, पुरा गीत गाउँदै नाच्दै के हो मन्जु? यही कुरा अनुलाई प्रश्न गरे भने के हुन्छ? टाइम पास भइरहेको छ, कति रमाइलो हुन्छ। मैले अनुसाको हरेक दिनको टिकट हेरिराखेको छु। आज कति 49औं दिन हैन 48औं दिन 48औं दिनसम्म बिहान पनि एउटा टिकटक आइसकेको छ। अब भोलि के आउला, अपकमिङ के हो त भने एकदम क्युरियोसिटी हुन्छ मलाई। तर त्यसले पनि हामीलाई एक किसिमको चाहिँ रिफ्रेस चाहिँ बनाउँदो रहेछ। मैले फिल गरेको त्यो व्यक्तिगत रूपमा हैन। धेरैजना साथीहरू अहिले यो देश लकडाउन भइसकेपछि सामाजिक सञ्जालमा अलिक बढी जोडिनु भएको छ, मलाई त्यस्तो लाग्छ। टिकटक त अहिले त साँच्चै भन्यो भने धेरै दर्शक श्रोताहरूको टाइम पासको विषय बनेको छ। कति नगर्नेहरूले पनि अहिले बनाइराख्नु भएको छ, कति रमाइलो लाग्छ हेर्दा पनि। त्यही त गीत सङ्गीत ठुलो यो कोरोनालाई, यो माहौललाई भुल्नको लागि ठुलो एउटा बनिदिएको छ, विषय बनिदिएको छ। त्यसको लागि पनि हामी आफैमा एकदम प्राउड फिल गर्छौँ। मलाई चाहिँ यतिखेर अब मन्जु हाम्रो साथमा हुनुहुन्छ, कस्तो सम्झिन मन लाग्यो धुवासरी गीत, जुन गीतले मन्जु पौडेललाई एउटा गायिकाको रूपमा इस्टाब्लिस गरेको थियो। यो गीत धेरै भयो नसुनेको, आज हामी यो गीत बजाउँछौँ पनि र तपाईँबाट प्रत्यक्ष पनि सुन्न मन लागेको छ मलाई। तर तपाईँलाई कुन गीत सुनाउन मन लागेको छ त्यही गीत सुनाए हुन्छ। मलाई चाहिँ त्यो मैले पुरुषोत्तम दाइले गाउनु भएको एउटा पुरानो गीत चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन, हुन्छ हामी त्यही गीत छोटो गीत छोटो टुक्रा मात्रै सुनाउँछु, त्यस पछाडि अरू पनि गाउँला रमाइलो गरौँला है। ल ल रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन, कस्तो हुन्छ यो मनमा यो कोरोनाले बिजोगै पारिदियो, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन, वरिपरि यही कुरा पढाउनु राम्रो बस्नु, आत्मबल बढाउनु चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन। त्यो भन्दैमा रोइराखेको पनि होइन है, फेरि त्यसरी नलिनु होला। होइन सन्देश पनि दिनुभएको छ नि, आत्मबल बढाउनु, जब चिन्ता लिएर केही काम छैन, हामी आत्मबल जति बढायौँ त्यति नै रोग हामीबाट टाढा हुन्छ, होइन त? एकदमै समाजमा राम्रो कुराहरू राम्रोसँग पढाउनु, अब आत्मबल बढाउनु, आफू संयम बन्नु, सुरक्षित रहनु, खानेकुराहरूमा ख्याल गर्नु। अब यो कुराहरू तपाईँ सबैहरूलाई थाहा भइसकेको कुरा हो, हामीले भन्नुभन्दा पनि यहाँहरू आफैमा जानकार हुनुहुन्छ। चुरोट लाइटर गाउँ क्या एउटा गाउँ ल कस्तो रमाइलो, मलाई रमाइलो नि गर्न मन लाग्छ। दोहोरी गाउने त आज अनुरमा है, अब प्रत्यक्ष गाउन रेकर्ड चाहिँ गरेर गाउनु पर्ला जस्तो छ। ल सुरु गरौँ। आज ईश्वरी छैनन् होला, ईश्वरी नवलपरासी हुनुहुन्छ। अब उहाँ पनि देश लकडाउन भएको छ, उहाँ पनि नवलपरासीमै बस्नु भएको छ, आफ्नो घरतिर लाग्नु भएको छ। जे होस् जहाँ हुनुहुन्छ सुरक्षित हुनुहुन्छ। एकदमै ल, म सम्पूर्ण इमेज च्यानल परिवारलाई सम्झिँदै तिमी लाइटरमा भएको चुरोट ल यहाँहरूले निकै मन पराइदिनु भएको गीत हो। मनको बहा फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै
पाएछन् गाउँमा आहा थाहा पाएछन् गाउँमा थाहा पाएछन् गाउँमा तिमीलाई टरमा भएको चुरोटा म फर्काउँछु धुवासरी फैलिछ कुरुता साँच्चै धुवासरी फैलिछ कुरुता हिजो राति म फर्काउँछु हिजो राति सपनी देखेको मन्जुसँग भेट हुन लेखेको भाइबरमा क्या थाहा पाएछन् गाउँमा थाहा पाएछन् गाउँमा थाहा पाएछन् गाउँमा तिमीलाई टरमा भएको चुरोटा सक्यो मेरो सक्यो अब तपाईँको चाह्यो उताबाट मलाई पनि क्या मजा लागेको छ तिमीलाई देखि मन खुसी भएको छ थाहा पाएछन् गाउँमा थाहा पाएछन् गाउँमा थाहा पाएछन् गाउँमा तिमीलाई टरमा भएको चुरोटा धुवासरी फैलेछ कुरोटा धुवासरी फैलेछ कुरोटा मनको बहार मजैले मेटिने कहिले होला पहिले झै भेटिने थाहा पाएछन् गाउँमा थाहा पाएछन् गाउँमा थाहा पाएछन् गाउँमा तिमीलाई टरमा भएको चुरोटा धुवासरी फैलेछ कुरोटा साँच्चै धुवासरी फैलेछ कुरोटा आहा कति रमाइलो भयो के गर्नु मलाई छुट्टिन मनै लागेको छैन अब विश्राम जाने बेला भइसकेको छ हैन धेरै धेरै धन्यवाद छ जो समय दिनुभयो यतिखेर धेरै दर्शक साथीहरू हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ जो आत्तिरहनु भएको छ दिक्क मानिरहनु भएको छ कहिले होला यो हामी सङ्कटबाट मुक्त हुने भनेर एकदम त्यो नचाहिने टेन्सन पनि लिइरहनु भएको छ उहाँ दर्शक साथीहरूलाई के भन्न चाहनुहुन्छ एकदमै चिन्तन गर्नु सामान्य कुरा हो गर्नुपर्छ सोचाइ हुन्छ नै र यहाँहरू सबैलाई थाहा छ हरेक समस्याको समाधान हुन्छ यी विषम परिस्थितिहरू नआउने होइन आइरहन्छन् तर हामीले यसलाई ट्याकल गर्न जान्नुपर्छ यसको सबैभन्दा ठुलो औषधि ठुलो उपाय भनेको तपाईँको आत्मबल नघटाउनुहोस् जस्तो परिस्थितिले नि सामना गर्नको लागि तयार हुनुहोस् भगवान पशुपति हामीसँगै हुनुहुन्छ हामी सबै हामीसँगै छौँ त्यसैले यहाँहरू जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ सुरक्षित बस्नुहोस् आत्मबल बनाउनुहोस् आफ्नो ख्याल गर्नुहोस् र घरभन्दा बाहिर अनावश्यक रूपमा ननिस्किनको लागि पनि आग्रह गर्दछु हाम्रो तर्फबाट पनि तपाईलाई धेरै धेरै धन्यवाद छ यसरी सधैँ हाँसी खुसी रहनु होला र तपाईको जुन गीत छ जुन आत्मबल छ जुन ऊर्जा छ यो सधैँ दर्शक साथीहरूलाई दिइरहनु होला यसको लागि धेरै धेरै धन्यवाद हामीसँग सम्पर्कमा आइदिनु भयो मन्जु पौडेल हुनुहुन्थ्यो हाम्रो साथमा उहाँसँग मिठो कुराकानी भइसकेको छ कार्यक्रम उकाली ओह्राली हेर्दै हुनुहुन्छ यतिखेर भने जहाँसम्म लाग्छ हामी विश्रामतिर जान्छौँ भनेको होइन गीततिर जान्छौँ भने धुवासरी गीतलाई तपाईँले अत्यधिक मात्रामा रुचाउनु भयो र मन्जु पौडेललाई यो गीतले गायिकाको उहाँ उद्घोषिका त हुनुहुन्थ्यो नै गायिकाको रूपमा इस्टाब्लिस पनि गरेको छ आउनुहोस् अहिलेको लागि भने यो मिठो गीत तपाईँका लागि कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओह्राली इमेज टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको छ प्रत्यक्ष कुराकानी तपाईँसँग र नेपाली लोक तथा दोहोरी गीतसँग आबद्ध विभिन्न कलाकारहरूसँग हामी कुराकानी गरिरहेका छौँ र सामाजिक सञ्जालमा अहिले धेरै साथीहरू व्यस्त हुनुहुन्छ र यो सामाजिक सञ्जालले गर्दा पनि हामीलाई नजिक बनाएको छ यतिखेर भने हाम्रो साथमा फेरि पनि भाइबरमा जोडिनु भएको छ तपाईँले अत्यधिक मात्रामा रुचाउनु भएको स्वर पनि असाध्यै मिठो र उहाँको सृजनालाई पनि तपाईँले असाध्यै रुचाउनु भएको छ मान्छे पनि हेर्दा ह्यान्डसम हुनुहुन्छ रोइलाको राजा भनेर पनि उहाँलाई चिनिन्छ हाम्रो साथमा हुनुहुन्छ लोक तथा दोहोरी गायक शिरीष देवकोटा उहाँलाई कार्यक्रममा स्वागत गरौँ नमस्कार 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 शिरीषजी सन्चै हुनुहुन्छ
एकदम ठिकठाक छु। यहाँहरू सबैलाई पनि मेरो मिठो सम्झना, टेलिभिजन हेरेर बस्नु सम्पूर्णमा पनि मेरोलाई पनि मेरो मिठो सम्झना छ। हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै सम्झना छ। खुसी लाग्यो प्रत्यक्ष यसरी भाइबर मार्फत हामी भेटघाट गर्न पायौँ। मलाई पनि अत्यन्तै खुसी लागेको छ। अब प्राय मैले जहिले पनि भन्ने गर्छु, मैले सबैभन्दा धेरै कुराकानी गरेको टेलिभिजन, इमेज टेलिभिजन, विशेष गरी अनुसाजी तपाईँसँग गफ गर्न पाउँदा, कुरा गर्न पाउँदा र उकाली ओह्रालीसँग जोडिन पाउँदा आफूलाई पनि अत्यन्तै खुसीको महसुस हुन्छ। आहा, अहिले कहाँ हुनुहुन्छ तपाईँ? काठमाडौँ अथवा काठमाडौँ बाहिर कता हुनुहुन्छ? म यति बेला मेरो बुवा आमाको ठाउँ, हुन त मेरो गृह जन्म जिल्ला पाल्पा, तैपनि बुवा आमाहरू यति बेला रूपन्देही जिल्लाको सुन्दर नगरपालिका तिलोत्तमा नगरपालिका जो बुटोल भैरवाको बीच भाग पर्छ। म तिलोत्तमा नगरपालिका वार्ड नम्बर 16 कोटीहवा भन्ने ठाउँमा छु। कोटीहवा भन्ने ठाउँमा हुनुहुन्छ। ओहो, ल खुसी लाग्यो, झन् हामी बुटोलै पुगेको जस्तो भयो। शिरीषजी, अब देश लकडाउन भएको आज 48औं दिनमा छौँ हामी। तपाईँका दिनहरू कसरी बितिरहेका छन्? यसलाई कसरी लिइरहनु भएको छ तपाईँले? अब यो लकडाउन त अब यो हामी जुन कोरोनासँग लडिरहेका छौँ, कोरोनासँग यो संसार लडिरहेको छ, मानव जाति लडिरहेको छ, यसको सबैभन्दा ठुलो उपचार भनेकै अब लकडाउन थियो। सामाजिक दूरी कायम राख्नु थियो। यस कारणले गर्दा यो लकडाउन जुन सरकारले गर्यो यसप्रति मेरो त पूर्ण समर्थन पनि छ र यो जायज छ जस्तो लाग्छ। र त्यही क्रममा अब अहिले लकडाउनको पूर्ण पालना गर्दै घरभित्रै बसिएको छ र बिरलै भेटिन पाइने यस्तो पारिवारिक जमघटलाई झन् सकारात्मक रूपमा लिने, परिवारमा आत्मीयता बढाउने, अलिकति चाहिँ त्यही लकडाउनको पालना गर्दै घरभित्रै सुरक्षित रूपमा बस्ने र घरमै रमाउने खालको चाहिँ वातावरणहरू सिर्जना गरिरहेको छु। हजुर, बुटोल पुगिहाल्नु भएछ। लकडाउन हुनुभन्दा अगाडि निस्किसक्नु भएको थियो काठमाडौँबाट, के हो? थोरै केही दिन अगाडि आउने कुरा थियो। मेरो जेठी छोरीको चाहिँ 1 क्लासको इक्जाम पनि सकिएको, आउने कुरा हुँदाहुँदै म 7-8 गते चाहिँ लगभग लकडाउन हुन्छ होला भन्ने खालको मनस्थिति पनि यताउता सबैले चाहिँ गरिरहनु भएको थियो र त्यो खालको ऊ आउने बित्तिकै म निस्किसकेँ त्यहाँबाट। ए, अब जस्तो बुटोलमा हुनुहुन्छ भन्नुभयो, अहिले अब धेरैजना कलाकार साथीहरूसँग हामी भाइबर मार्फतै जोडिरहेका छौँ। अब संस्थागत कुरा गर्नु पर्दाखेरि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिले हिजो अस्ति र आज पनि केही राहतका सामग्रीहरू चाहिँ जोसँग चाहिँ छैन, कलाकार साथीहरू नै जोसँग छैन, उहाँहरूलाई वितरण गरिरहेको हामीले बुझिरहेका छौँ। यसलाई अलिकति ब्रिफिङ गरिदिनु न, यसलाई बताइदिनुहोस् न के भइरहेको छ? अहिले चाहिँ हामी काठमाडौँमा, म चाहिँ काठमाडौँ बाहिर पनि रहेको हुनाले र प्रतिष्ठानको अहिले वर्तमान कार्य समितिमा म आफू संलग्न नभएको हुनाले धेरै प्रत्यक्ष रूपमा यसमा मेरो सहभागिता त छैन। यद्यपि अहिले चाहिँ प्रतिष्ठानले अब यो जुन कलाकारहरू विशेष गरी चाहिँ उपत्यका समन्वय समिति अन्तर्गत धेरै कलाकार साथीहरू चाहिँ दोहोरी साँझमा काम गर्नुहुन्छ, विभिन्न यो साङ्गीतिक क्लबहरूमा काम गर्नुहुन्छ। त्यो हिसाबले लामो समयदेखि बन्द भइसकेको र उहाँहरूको एक मात्रै रोजीरोटी भनेकै यही क्लबहरू, दोहोरी साँझहरू भएको हुनाले उहाँलाई पक्कै पनि जीवन निर्वाह गर्न अप्ठ्यारो अवस्था पर्यो भन्ने हिसाबले विशेष गरी उपत्यका समन्वय समितिको भूमिका, त्यसै गरी सल्लाहकार दाइहरूको भूमिका र केन्द्रीय समितिको संयोजनमा चाहिँ राहत वितरण भएको भन्ने कुरा म पनि सामाजिक सञ्जाल र साथीहरूसँग कुराकानीमा गरेको छु र धेरैजना साथीहरूले चाहिँ राहत प्राप्त गर्नुभएको भन्ने कुरा पनि मैले बुझेको छु। हजुर, अब हामी लकडाउनमा छौँ होइन, अब एक किसिमको हामी मानिसमा पनि कहिले नकारात्मक सोच आयो होला, कहिले होइन सकारात्मक सोच्नुपर्छ भनेर हामी अघि बढिरहेका छौँ। जस्तो शिरीषजीको हकमा देश लकडाउन भइसकेपछि 2-3 दिन पछिको अवस्था र अहिलेको अवस्थासम्म आइपुग्दा के परिवर्तनहरू आए र यो देश लकडाउन हुँदाको क्षण यहाँले भन्नुभयो पारिवारिक भेटघाट भएको कारणले सकारात्मक रूपमा लिएको छु भन्नुभएको छ, यसलाई अलिकति फेरि प्रस्ताइदिनुहोस् न। अब सबैभन्दा ठुलो कुरा त अब यो अघि पनि मैले भने जस्तै लकडाउन पश्चात पक्कै पनि यो लकडाउन हुनु, यसरी सबैजना घरभित्रै रहिरहनु आर्थिक हिसाबले भोलि हाम्रो भविष्यको हिसाबले त गलत हो अथवा अप्ठ्यारो हो, त्यो त्यसमा त सबैको एकमतै हुन्छ। यद्यपि यो लकडाउनलाई पनि फेरि घरमै बसिरहँदा झन् उल्टो नकारात्मक असरहरू हुने, मानसिक हिसाबले धेरै समस्याहरू चाहिँ शिरीषजी बोल्दै हुनुहुन्थ्यो, अलिकति समस्या भइरहेको जस्तो लागिरहेको छ नेटमा। कहिलेकाहीँ सामाजिक सञ्जालमा हामी यसरी सम्पर्कमा आइरहँदाखेरि केही न केही समस्या भइरहेको हुन्छ। तैपनि हामी शिरीषजीसँग फेरि पनि जोडिने कोसिस त पक्कै गर्नेछौँ, उहाँका कुराहरू पनि राख्छौँ र उहाँसँग फेरि उहाँले पनि त गीत गाएको हामीले हेर्नु पर्यो प्रत्यक्ष। यति मिठा मिठा गीतहरू छन्, यति मिठा मिठा सृजनाहरू छन् उहाँका प्रत्यक्ष गीत पनि हामी कार्यक्रममा पक्कै सुन्नेछौँ। यतिखेर पक्कै पनि शिरीषजीलाई फेरि पनि हामी फोन गर्ने तयारी गर्दैछौँ।
सक्छौँ भाइबर मार्फत जोडिनको लागि। तपाईँले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। यतिखेर शिरीषजी फेरि पनि आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहाल्नु। शिरीषजी समस्या भयो। यस्तै हो अघि पनि यो थोरै समस्या नेटवर्क, अब सबैजना साथीहरूले नेटैमा भर परिरहनु भएको छ। अहिले हाम्रो एकदमै ध्यान भनेकै नेटमा छ, के भइरहेको छ कसो भइरहेको छ भनेर। शिरीषजीले भनिसक्नु भएको छ पारिवारिक भेटघाटलाई हामीले सकारात्मक रूपमा लिएका छौँ भनेर होइन। कति साथीहरूले अब नचाहँदा नचाहँदै पनि दिमागमा भविष्यको चिन्ताले गर्दा पनि होला नकारात्मक कुराहरू गर्ने, एकोरिरहने र एन्जाइटीसम्मका समस्याहरू पनि आइरहेका छन्। यसलाई के भन्नुहुन्छ तपाईँ? अब मैले अघि जोड्दै थिएँ, खासमा चाहिँ यो बाहिरको समस्याबाट हामी एकदम ग्रसित भएर डराएर भोलि के होला भन्ने हिसाबले चाहिँ अहिले तत्कालै योजना बनाउनु कुनै अर्थ नभएको हुनाले तपाईँ जहाँ हुनुहुन्छ सकेसम्म परिवारमा हुनुहुन्छ भने पारिवारिक रूपमा चाहिँ सुख दुःख साट्नुहोस्, पारिवारिक रूपमा चाहिँ रमाउने कोसिस गर्नुहोस्, अध्ययन गर्नुहोस्, आफूलाई अलिकति व्यायामहरू गरेर बिहान साँझ आफ्नो सम्भव भएका हिसाबले चाहिँ शारीरिक हिसाबले पनि आफूलाई चाहिँ फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। साथीभाइहरूसँग पोजिटिभ चाहिँ तपाईँलाई चाहिँ कुराकानी दिने अथवा सल्लाह दिने साथीहरू जसलाई अप्ठ्यारो पर्दा सम्झिनुहुन्छ त्यस्ता साथीहरूसँग चाहिँ केही सेयरिङहरू गर्नुभयो भने पक्कै पनि हामी यस्ता समस्याबाट अब समस्या त भोलि यसले पार्ने असर त हामी सांगीतिक क्षेत्रलाई यति ठुलो असर पार्दैछ कि हामी त गीत गाएर माइक समातेर आवाज दिएर ज्यान पाल्ने थुप्रै साथीहरू अब देशको अवस्थाले गर्दा थुप्रै स्टेज प्रोग्रामहरू हुँदैनन्, विदेशका प्रोग्राम हुँदैनन्, सांगीतिक हिसाबले एकदमै क्रियाकलाप कम हुने हुनाले असर पक्कै हुन्छ। तर त्यसको विकल्पको विषयमा भोलि सोच्दै गरौँला। अहिले चाहिँ तपाईँ जहाँ हुनुहुन्छ आफूलाई चाहिँ अलिकति चाहिँ अलिक तगडा राख्ने, मानसिक हिसाबले चाहिँ बलियो राख्ने, त्यो भनेकै परिवारसँग रहनु, परिवारसँग आत्मीयता र सुख दुःख साट्नै उत्तम उपाय हो जस्तो मलाई लाग्छ। धेरै धेरै धन्यवाद छ, कति राम्रो कुरा राखिदिनु भयो। अब शिरीषजी हुनुहुन्छ, धेरैजना साथीहरू मैले अघि पनि भने कति साथीहरू नचाहँदै पनि दिक्क भइरहनु भएको छ। उहाँ साथीहरूलाई एकैछिन भए पनि हामीले खुसी पार्नै पर्छ। शिरीषजी बुटोलदेखि एउटा गीत त अब तपाईँले सुनाउनै पर्छ। मलाई गीत गाउन पनि धेरै भयो, यसरी गीत गाउन नपाएको पनि घरमा चाहिँ कहिले गुनगुनाउँछु, यताउता करेसा बारीतिर गुनगुनाउँछु, छतमा गएर पनि कहिले काहीँ गुनगुनाउँछु। पक्कै पनि मैले यहाँ आइसकेपछि एक टुक्का मेरो एउटा धर्म पनि हुन्छ र मलाई गाउन पनि मन लागिरहेछ। बरु कुन गीत गाउने भन्ने विषयमा कन्फ्युज भइरहेछ। अब हेर्नु, हामीले कार्यक्रममा चाहिँ आज तपाईँलाई शिरीष देवकोटा भनेर जुन गीतले चिनायो, मलाई आउने के अरे म त आउने थिएन, यो गीत त पस्कन्छौँ नै, तर आज तपाईँलाई चाहिँ जुन गीत गाउन मन लाग्छ त्यो गीत गाइदिए हुन्छ। तपाईँको इच्छा त्यो चाहिँ, तपाईँका सबै गीतहरू उत्कृष्ट छन्। मैले विशेष गरी तपाईँले भनेको मेरा रोइला भन्दा बाहेक अरू थुप्रै गीतहरू पनि छन्। कतिपय गीतहरू रिलिज भइसकेका गीतहरू इमेज टेलिभिजनमा पुर्याउन पनि बाँकी छ। म पक्कै पनि काठमाडौँ आइसके पश्चात पुर्याउँछु। अहिलेको लागि यहाँले नै मन पराउनु भएको थियो, म त आउने थिएको एक टुक्का गाउँछु र अर्को कुनै गीत फेरि यहाँले भन्नुभएछ भने त्यो पनि गाउँछु। अहिलेको लागि त्यही रोइला गीत गाउनु। ढुक्कै मन गरी बसे अन्त नजलाइन, हे ढुक्कै मन गरी बसे अन्त नजरलाइन, 6 महिनामा भेटुँदा नि मिठो वचन पाइन, हे चल होला भन्या हे चल होला भन्या भाइ, चल होला भन्या भा, म त आउने थिएन, यही चल होला भन्या भा, म त आउने थिएन, यही चल होला भन्या भा। थ्याङ्क यू। आज शिरीषजीलाई साँच्चै हो कति धेरै पछि यसरी प्रत्यक्ष गीत गाइरहनु भएको छ। धेरैजना कलाकार साथीहरू जो गीत गाएर हिँडिरहनुहुन्छ, गीत सृजना गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ यो एक किसिमको पोख्ने माध्यम पनि उकाली उकाली बनिदिएको छ। मलाई खुसी लागेको छ। अब अर्को एउटा गीत सुन्ने होइन, शिरीषजीको सबै गीत मलाई एकदम मनपर्छ, नमन पर्ने भन्नेकै छैन। एउटा सानो टुक्रा गीत सुन्छु, नजरेको भएर पनि मलाई असाध्यै मनपर्छ। मैले अर्को एउटा गीत गाउँछु। अहिले हामी धेरै परिवारहरू बिछोडिएका छौँ, कोही अमेरिका युरोपतिर हुनुहुन्छ। छोरो अमेरिका छ, छोरो अमेरिका छ। पछिल्लो समयको तपाईँको यो गीत मलाई पनि असाध्यै मनपर्छ। यो गीत साँच्चै भन्यो भने सन्देशमूलक गीत र धेरैको मन छुने गीत। सृजना, यसको गीत सृजना चाहिँ रमेशजीले गर्नुभएको होइन शिरीषजी? रमेश विजी दाईका सुन्दर शब्दहरू छन्। मैले चाहिँ सम्झना भण्डारीले गाएको गीत मलाई पनि आफ्नो जीवनकालमा मैले गाएका केही गीतहरू मध्ये, उत्कृष्ट गीतहरू मध्ये मलाई पनि त्यो फिल हुन्छ र मलाई त्यो माया लाग्छ गीतको। हुन्छ, म एक टुक्रा सुनाउन चाहन्छु।
छैनन् भनम छन् छोरा छोरी फर्किन्नन् घर बाउआमा नमोरी जापानतिर छ छोरो अमेरिका छ छोरी जापानतिर छ तिनले त बिर्से बाउआमा हामीलाई तिनकै पिर छ छोरो अमेरिका छ छोरी जापानतिर छ तिनले त बिर्से बाउआमा हामीलाई तिनकै पिर छ तिनले त बिर्से बाउआमा हामीलाई तिनकै पिर छ थ्याङ्क यू वास्तवमा यो गीत पुरै भिडियो हेर्दा पुरै गीत सुन्दा त साँच्चैकै धेरै साथीहरूको मन रुन्छ र साँच्चैकै उत्कृष्ट गीत लिएर आउनु भएको छ शिरीषजी धेरै धेरै धन्यवाद छ यहाँसँग अझै धेरै कुराकानी गर्न मन थियो तर समय सकिन लागिसकेको छ है हामीलाई कार्यक्रममा साथ दिनुभयो भाइबरमा सम्पर्कमा आइदिनु भयो त्यसको लागि यहाँलाई हृदयदेखि नै धन्यवाद छ धेरै दर्शक साथीहरू तपाईँलाई प्रत्यक्ष हेरिरहनु भएको छ जाँदा जाँदै उहाँको आत्मबल बढाउनको लागि के भन्न चाहनुहुन्छ सर्वप्रथम त यो विषम परिस्थितिमा मलाई पनि प्राविधिक रूपले श्रोता दर्शकसँग जोडिने मौका दिनुभएकोमा इमेज परिवार अनुसाजी र प्राविधिक साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु जसले हेरिरहनु भएको छ यति बेला सकारात्मक सन्देश सकारात्मक ऊर्जा दिने खालका गीत सङ्गीत भित्रका पनि नेपाली लोकसङ्गीत भित्रका पनि सकारात्मक ऊर्जा दिने खालका गीत सङ्गीतहरू सुन्नुहोस् कम्तीमा आफ्नो मनस्थिति बलियो बनाउनुहोस् आफूलाई कमजोर फिल नगर्नुहोस् फिजिकल्ली पनि आफूलाई चाहिँ बलियो राख्ने चाहिँ कोसिस गर्नुहोस् घरमा आत्मीयता साट्नुहोस् सुख दुःख साट्नुहोस् पारिवारिक सुखभन्दा अर्को ठुलो सुख कुनै संसारमा कहीँ पनि छैन त्यही परिवारको सुखलाई म संसारको सबभन्दा भाग्यमानी र सुखी हुँ भन्ने खालको फिल गर्नुहोस् र यो कोरोनासँगको लडाइँमा हामी लकडाउनलाई पूर्ण पालना गर्दै सरकारलाई साथदै अगाडि बढ्नुहोस् म यही भन्न चाहन्छु धेरै धेरै धन्यवाद छ शिरीषजी तपाईँ पनि आफू सुरक्षित भएर बस्नु होला आफ्नो ख्याल राख्नु होला सम्पर्कमा आइदिनु भयो धेरै धेरै धन्यवाद शिरीष देवकोटा हुनुहुन्थ्यो हाम्रो साथमा उहाँसँग पनि कुराकानी गरिसकेका छौँ अब भने हामी लाग्छौँ छोटो विश्रामतिर हजुर आजको कार्यक्रममा हामीले एकजना दर्शक साथीसँग कुराकानी गऱ्यौँ दुईजना नेपाली लोक तथा दोहोरी गीतसँग आबद्ध कलाकार साथीसँग कुरा गऱ्यौँ लोकदोहोरी गायिका मन्जु पौडेल अनि लोकदोहोरी गायक शिरीष देवकोटाजीसँग कुराकानी गऱ्यौँ पक्कै पनि कार्यक्रम हेरेर तपाईँलाई पनि रमाइलो भयो होला उहाँहरू दुवैजनाले तपाईँहरूलाई भनिसक्नु भएको छ सकारात्मक सोचौँ अब के हामीले टेन्सन लिएर होइन के होला भनेर चिन्ता लिएर आफैलाई हानि हो किनभने यो महामारी तपाईँले गर्दा हामीले गर्दा फैलेको होइन तर फैलिन सक्छ त्यही भएर आफ्नो सुरक्षा आफैले गरौँ दिनको तपाईले सक्नुहुन्छ भने तपाईँ जति सम्झिनुहुन्छ त्यति हात साबुन पानीले धोइरहनुहोस् अघि हाम्रो साथीले पनि भनिसक्नु भएको छ दाङको साथीले पनि भनिसक्नु भएको छ म 10-15 पटक धुन्छु भनेर होइन किनभने ख्याल होइन यो रोगबाट बच्ने उपाय भनेकै जब हात भएपछि हातलाई सफा राख्नु पर्यो हात धोइरहनु पर्यो र सामाजिक दूरी कायम राख्नु पर्यो हुलमुल भई हिँड्नु भएन अहिले त देश लकडाउन छ घरभित्रै बस्नुहोस् आत्मबल बढाउनुहोस् आफ्नो ख्याल राख्नुहोस् यही भन्दै अब भने कार्यक्रमबाट म अनुषा पनि बिदा चाहन्छु भोलिका दिनमा तपाईलाई भेट्न फेरि पनि आउने नै छौँ त्यति बेरसम्मको लागि नमस्कार